द न्यूज मेकर। नमस्कार, द न्यूज मेकरको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल रिटेल। नक्कली शरणार्थी प्रकरणमा ब्रेक थ्रु गरेको सरकारले पछिल्लो समय सुन प्रकरणमा 100 केजी सुन प्रकरणमा पनि ब्रेक थ्रु गरेको र त्यसको जस लिनुपर्ने भनेर यो बेला होडबाजी चलिरहँदा सरकारकै मान्छेलाई यदि अनुसन्धान गर्नु पर्यो भने त्यो पनि तालुकवाला राजनैतिक नेतृत्व उसलाई प्रहरी प्रशासनले सक्दैन, त्यसकारण संसदीय समिति चाहिन्छ भनेर नेकपा एमाले संसद अवरोध गरेको छ। अर्कोतर्फ गृहमन्त्री भनिराख्नु भएको छ यदि सिआइबीले काम गर्न सकेन भने त्यो बिन्दुबाट सोचौँला। या कतै न कतै कुनै न कुनै रूपमा बार्गेनिङ चलेको जस्तो आभास हुन्छ। सरकारी निकायहरू पङ्गु बनाउन खोजिएको भनेर कतिपयले यो बेला दृष्टान्त पनि दिएका छन्। सर्वोच्च अदालतले ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री द्वयलाई अनुसन्धान गर्नका लागि पनि आदेश दिनुपर्ने देशमा राजनैतिक नेतृत्वसँग हाम्रो प्रहरी प्रशासन पुग्न सक्छ र भनेर शङ्कै शङ्का गरिरहेको परिस्थिति छ। यो प्रकरणलाई अदालतसँग जोडिरहँदा, संसदलाई रोकेर संसदसँग जोडिरहँदा खासमा गरिनुपर्ने र हुनुपर्ने विषय के थियो, यो विषयको सेरोफेरो आजको कार्यक्रममा रहनेछ। संवैधानिक राजनैतिक प्रश्नहरू हुन सक्छन् यहाँभित्र, यसैको सेरोफेरोमा रहेर आज हामी वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईसँग संवाद गर्दैछौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। आराम हुन्छ? ठिक छु भूपालजी। सबभन्दा पहिला चाहिँ यो ललिता निवास प्रकरण अनि अरू प्रकरणबारे म कुरा गर्दै जान्छु। तपाईँको स्ट्याटस ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्रीलाई पनि अनुसन्धानको दायरामा ल्याउन सक्ने गरीको बाटो खुलाइसके पछाडि त्यो सराहनीय छ। तर खै के डट भनेर तपाईँले त्यहाँ धेरैवटा प्रश्न उठाउनु भएको छ। ल स्वस्थ बहस गरौँ भन्नुभएको छ। तपाईँलाई स्वस्थ बहसकै लागि मैले अपिल गरेँ। के हो त्यो, के भन्न खोजे तपाईँले त्यहाँनिर? धन्यवाद। मैले सामाजिक सञ्जालमा बहस गरौँ भनेको तपाईँले टेलिभिजनमै बहसमा निम्त्याइदिनु भयो। धेरैजना दर्शक श्रोताहरूसँग बहस हुने भयो, संवाद हुने भयो। धन्यवाद त्यसको लागि। त्यो ललिता निवास प्रकरणको सम्बन्धमा पछिल्लोचोटि सर्वोच्च अदालतले गरेको आदेशमा झट्ट हेर्दाखेरि त्यो आदेश एकदमै सराहनीय छ। मैले लेखेको पनि छु। भ्रष्टाचारले आक्रान्त भएको छ मुलुक यस्तो भएको छ कि कुनै पनि नेताले भ्रष्टाचार गरेको छैन होला भन्दा मान्छेहरू पत्याउँदैन। म नाम लिन चाहन्न। प्रमुख दलका सबै पार्टीका प्राय सबै नेताहरू भ्रष्टाचारको एउटा न एउटा प्रकरणमा मुछिएका छन् र मानौँ उनीहरूलाई कुनै छानबिन र अनुसन्धान नै हुँदैन जस्तो गरी उनीहरू अनुसन्धानभन्दा बाहिर भएको बेलामा सर्वोच्च अदालतले मन्त्री परिषदका 4वटा मितिका निर्णयहरू नै कोट गरेर यिनीहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनु भनेर त्यहाँ के भन्यो भने सङ्गठित अपराधको अनुसन्धान भन्ने शब्द त्यो आदेशमा परेको छ। यो सम्बन्धमा मलाई लागेको कुरा के हो र त्यो मैले सामाजिक सञ्जालमा लेखेको कुरा के हो भने राम्रो कुरा पनि नराम्रो तरिकाले गरियो भने आलोचना हुन्छ, नराम्रो कुरा राम्रो तरिकाले गरियो भने पनि आलोचना हुन्छ। सर्वोच्च अदालतले जे आदेश गर्यो त्यो आदेश त्यो ललिता निवास प्रकरणका सम्बन्धमा मन्त्री परिषदका सदस्यहरू छानबिनको घेरामा आउँछन् कि आउँदैनन् भन्ने सम्बन्धमा दुईवटा विषय छन् यहाँ। एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 4ले मन्त्री परिषदको नीतिगत निर्णय चाहिँ अख्तियारले छानबिन गर्न नपाउने भन्ने कानुनी व्यवस्था छ। त्यो व्यवस्थालाई चुनौती दिएर एकजना अधिवक्ता राजु प्रसाद चापागाई भन्ने साथीले सर्वोच्च अदालतमा मुद्दा दिनुभएको छ। त्यो अदुवा ऐनको दफा 4 नै खारेज गरी पाऊँ भन्ने। अर्को माधव नेपाल र बाबुराम भट्टराईलाई यसभन्दा अगाडि ललिता निवास प्रकरणमा मुद्दा नचलाइकन बाँकी विजय गछेदार लगायतका पूर्व मन्त्री र सचिवहरूलाई मुद्दा चलाएर अहिले विशेष अदालतमा विचाराधीन छ। त्यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माधव नेपाल र बाबुराम भट्टराई समेतलाई सोधपुछ गरेको भन्ने त्यो मिसेलमै छ। सोधपुछ गरेको तर मुद्दा चलाउनु पर्ने अवस्था देखिन भनेर निर्णय गरेको छ। त्यो त्यहाँ विचाराधीन छ। त्यसलाई पनि चुनौती दिएर बालकृष्ण नेपालले होइन उहाँहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्छ, त्यो अख्तियारको त्यो मिलेन भनेर अर्को मुद्दा पनि त्यही सर्वोच्च अदालतमा विचाराधीन छ। राजु चापागाईको मुद्दा करिब 1 वर्षदेखि, बालकृष्ण नेउपानेको मुद्दा करिब 3 वर्षदेखि विचाराधीन छ। अहिले सर्वोच्च अदालतले जे बोलेको छ यो बन्दी प्रत्यक्षीकरणको मुद्दाको रूपमा बोलेको छ। एउटा कानुन र संवैधानिक कानुनको विद्यार्थी र दिनौँ कालोकोट लाएर अदालतमा जाने कानुन व्यवसायीको हैसियतले भन्नु पर्दाखेरि ती दुईटा मुद्दा राजु चापागाईको वा बालकृष्ण नेउपानेको ती दुईटा मुद्दामा यो आदेश बोलिदिएको थियो भने कसैले प्रश्न उठाउने ठाउँ नै रहँदैन थियो।
त्यसो भएको हुनाले अदालतले एकजना योगराज पौडेल जस्तो लाग्छ मलाई, योगराज पौडेल भन्ने व्यक्तिले मलाई गैर कानुनी रूपमा थुनामा राख्यो, यो थुना चाहिँ गैर कानुनी छ, मलाई थुनामुक्त गरी पाऊँ भनेर बन्दी प्रतिक्षेपणको मुद्दा लिएर जानुभयो। त्यो बन्दी प्रतिक्षेपण मुद्दाको सीमित दायरा हुन्छ। त्यो दायरा भनेको उहाँको थुना कानुनी छ कि गैर कानुनी छ भन्ने मात्रै अदालतले न्यायिक पुनरावलोकन गर्ने विषय हो। तर त्यो मुद्दामा अदालतले होइन, मन्त्री परिषदका ती 4वटा निर्णय समेतका आधारमा तत्कालीन मन्त्री परिषद र त्योभन्दा माथिल्ला पदाधिकारीलाई पनि अनुसन्धानको दायरामा ल्याउनु भनेको हुनाले चिन्ता कहाँनिर हो भने चिन्ता आदेशमा होइन। त्यो आदेश गर्यो अब बाबुराम र माधव नेपाल तानिने भए भन्ने हुँदैन। भ्रष्टाचारको विरुद्धमा लामो समयदेखि कलम चलाउने, तिखो प्रहार गर्ने एकजना कानुनकर्मी म पनि पर्दछु। मलाई चिन्ता कहाँनिर हो भने अहिले नेपालको पोलिटिक्स पपुलिजमको हावामा बगेको छ। पपुलिजमले विधिको शासन, संवैधानिक सर्वोच्चता आदि इत्यादि हेर्दैन, उसले मात्रै के गर्दा वाइए र ताली पाइन्छ त्यो मात्रै हेर्दछ। पोलिटिक्स त्यसरी डिरेल हुने खतरामा छ। कतै अदालत पनि पपुलिजमतिर जाने हो कि भन्ने चिन्ता हो। भनेको पिञ्जडाभित्र थुनिएको चिजलाई मुक्त गराउनु पर्ने या नगराउनु पर्ने आदेश आउनु पर्ने, यो पिञ्जडा बनाउने चिज नै गडबड भयो भनेर आदेश चाहिँ त्यहाँसम्म पुग्यो। करिब त्यस्तै, त्यो आदेश चाहिँ त्यस्तै भयो। मागदाबी भन्दा फरक चिज आयो भने बिल्कुल मागदाबी त मलाई गैर कानुनी थुनामा राखेको, थुना मुक्त गरी पाऊँ भन्ने नै थियो। तर यो त मन्त्री परिषदका 4वटा निर्णयका आधारमा फेरि मागदाबीबारे बोल्दैन, मागदाबीबारे बोल्यो। यो थुना गैर कानुनी छैन, तिमीलाई थुनामा राखेको कानुन सम्मत नै छ, तिमीलाई छोड्नु परेन पनि भनौँ। अतिरिक्त त्यो आदेश र उसले त्यो आदेशमा के भन्छ भन्दा यसरी यो चाहिँ धेरै जनतामा पनि व्यापक प्रश्न उठेको, अनुसन्धानको घेरामा नतानेको भनेर अदालत स्वयंले पनि सो मोटो भन्ने शब्द छ अङ्ग्रेजीमा, नेपालीमा स्वयं जानकारीमा लिएर पनि कारबाही गर्न सकिने अदालतको क्षेत्राधिकार भएको भनेर उसले त्यो लेखेको छ। तर त्यो मिस्टेक कहाँनिर छ भनेदेखि त्यो आदेशमा त्यो बन्दीलाई छुटाउने प्रयोजनको लागि उपयुक्त आदेश जारी गर्न सक्छ, तर यहाँ बन्दीलाई छुटाउने प्रयोजनको लागि चाहिँ उपयुक्त आदेश जारी गरेन। तिम्रो थुना ठिक छ है भन्यो, अनि विषयान्तर गरेर अर्को विषयमा चाहिँ अदालतले अतिरिक्त सक्रियता, जुडिसियल एक्टिभिजम भन्छौँ हामी, न्यायिक सक्रियता देखाएको हुनाले अदालतले यो विषयमा अघि मैले भनेको राजु चापागाई र बालकृष्ण नेउपानेको मुद्दा साथै राखेर त्यो मुद्दामा बोलिदिएको थियो भने यो आदेश यति राम्रो हुने थियो र सुशासनको पक्षमा हुने। अदालतले अतिरिक्त इच्छा देखाउन मिल्छ वा सक्रियता देखाउन मिल्छ? होइन, सीमितताहरू हुन्छन्, मिल्दै नमिल्ने होइन। बन्दी प्रत्यक्षीकरण बाहेकको अरू मुद्दामा अदालतले देखाएको पनि छ कतिपय अवस्थामा अतिरिक्त सक्रियता, तर त्यो चाहिँ उपयुक्त छ भनेर जस्टिफाइड गर्नुपर्छ। नभए त न्यायाधीशलाई राति सपनामा के देख्यो अथवा बिहान पत्रिकामा के पढ्यो त्यही आएर आदेश गरिदिए भइगयो नि। मैले भनेको त्यसका सीमितताहरू हुन्छन्। त्यो सीमा अलिकति यो आदेशले चाहिँ नआयो कि फेरि जो न्यायमूर्तिले त्यो फैसला गर्नु, म यति पनि भन्छु, जो न्यायमूर्तिले त्यो आदेश गर्नुमा एकदमै राम्रो, दखल भएको, कुनै खोट नभएको, सबै न्यायाधीशलाई हामी यो रिमार्क्स दिँदैनौँ, एकदमै राम्रो अनुभवी न्यायाधीशले त्यो आदेश गर्नुभएको छ। सायद समाजमा भ्रष्टाचारले अक्रान्त भएको कुरा र तल्लो तहका कर्मचारीहरू मात्रै अनुसन्धानको दायरामा आएको कुराले अलि भावविहल हुनुभयो कि, अनि स्वच्छ मनसायले उहाँहरूले त्यो गर्दाखेरि अलिकति अतिरिक्त सक्रियता देखाउनु भयो कि भन्ने हामीलाई चिन्ता लागेको छ। बन्दी प्रत्यक्षीकरण बाहेक अरू प्रकारका रिट निवेदनमा यो कुरा बोलिएको थियो भने यो प्रश्न उठाउने अवस्था। अब यसलाई फेरि तिमीले रिभ्यू गर्नुपर्छ भनेर अदालतकै फैसलाका विरुद्ध अर्को रिट लिएर जाने अवस्था हुन्छ यस्तोमा? यसमा चाहिँ मुद्दाका पक्ष विपक्ष, स्वयं बन्दी प्रत्यक्षीकरणको आदेश जारी नभएको हुनाले त्यो योगराज पौडेलजी वा नेपाल सरकार, तिमीले नबोल्नु पर्ने मुद्दामा यो बोलेको हुनाले यसलाई पुनरावलोकन गरी पाऊँ भनेर जान सक्ने ठाउँ। अब त्यो गऱ्यो भने त पब्लिकले यहाँ त आगो बाल्ने अवस्था हो। त्यही हो पपुलिजमको डरले अब गल्ती भयो भन्ने जान्दै पनि महान्यायाधीश कार्यालय पनि नजाने, यो आदेश कतै गल्ती पो हुन्छ भन्ने जान्दै पनि ताली त पाउँछु नि भनेर न्यायाधीशले पनि गर्ने हो। यही हो पपुलिजमको प्रब्लम भनेको। त्यसैले पपुलिजमबाट जुडिसियरी गाइडेड हुनु हुँदैन, त्यो त्यतातर्फ जान्छ कि भन्ने। यसभन्दा अगाडि पनि कतिपय मुद्दामा फौजदारी न्याय प्रणाली हाम्रोमा करिब मरेको छ गोपालजी। त्यो भनेको एकजना मान्छेले सुसाइड गर्छ र त्यो चाहिँ भर्खर 4-5 वर्ष बिहा गरेको छ भनेदेखि सुसाइड गर्यो भने पनि यो दाइजो नदिएको कारणले गर्दाखेरि ऊ सुसाइड गर्न बाध्य भयो भनेर उजुरी पर्छ। त्यसको प्रमाणहरू केही पनि भेटिँदैन, पत्रिकामा छापिन्छ, मिडिया ट्रायल हुन्छ,
अनि बाहिर जुलुस आउँछ अनि न्यायाधीशले यसो झ्यालबाट जुलुस हेरेर मिसिल हेरेर भन्दा पनि झ्यालबाट जुलुस हेरेर वा बिहान पत्रिका हेरेर वा तपाईँहरूको जस्ता टेलिभिजनहरू हेरेर यो त टेलिभिजनमा यत्रो विरोध भएको छ, मलाई कतै यो अप्ठ्यारो पर्छ कि, गाली खान्छु कि, मेरो पदोन्नति हुँदैन कि, माथिल्लो अदालतमा जाँदैन कि भनेर त्यो पपुलिजमबाट ऊ लोभिएर अथवा डराएर आदेश गर्ने प्रचलन त छँदै थियो, अहिले पनि छ त्यो, तर सर्वोच्च अदालतबाटै त्यतातर्फ जान्छ कि भन्ने डर लागेको। त्यो चाहिँ भयो भने हाम्रो न्यायिक प्रक्रिया नै विचलन त एकदमै न्यायिक प्रक्रिया, न्याय प्रणाली विचलन हुन्छ र यसले झन् भयावह, अहिले जस्तो भयावह स्थिति छ। खैर अब यो चाहिँ तपाईँहरू त्यसैको वकालत गर्ने भएकोले बढी तपाईँहरूलाई जानकारी भयो, त्यो तपाईँले उठाउनु पनि भयो, सन्दर्भ पनि मिलेको थियो। तर यहाँ एउटा विषय चाहिँ 47 सम्मको संविधानले त संविधानभन्दा माथि राजा राखिदिएको थियो। साह्रै साधारण लेमेन भएर सोद्धा यो संविधानको रौँचिरा केस्रा केस्रा शब्दमा तपाईँ खेल्नुहुन्छ, संविधानविद पनि तपाईँ। हाम्रो यो संविधानले चाहिँ कसैको अनुसन्धान गर्नु पर्यो, बयान लिनु पर्यो भने पनि अदालतको आदेश ल्याउनु पर्ने बाध्यता सिर्जना गरेको छ र? हो, छैन, बिल्कुल छैन। यो के भएको? बाबुराम भट्टराई र माधव नेपाललाई पनि अनुसन्धानमा ल्याउनु पर्छ भने अदालतको आदेश चाहिन्छ भनेर त काहीँ छैन भनेको। छैन, त्यसमा कि हामी संविधान बनाउने हो, हामीलाई चाहिँ भिन्दै विशिष्ट प्रिभिलेज चाहिन्छ भनेर उहाँहरूले त्यो खोजेको हो कि किन यो परिस्थिति आइलाग्यो? उहाँहरूलाई अनुसन्धान गर्न चाहिँ अदालतको आदेश नै आउनुपर्ने, फैसलै चाहिनुपर्ने यो परिस्थिति किन सिर्जना भयो? दण्डहीनता र तपाईँको सुशासनको त पराकाष्ठा, सुशासनको अन्त्यको पराकाष्ठा भएको छ मुलुकमा। प्रधानमन्त्री र मन्त्री परिषदका सदस्यले गरेको नीतिगत निर्णयमा अख्तियारले हेर्न पाउँदैन भन्ने ऐन छ। पहिलो कुरा त त्यो ऐन नै त्रुटिपूर्ण छ। भ्रष्टाचार गरेको विषय पनि हेर्न नपाउने भन्ने हुन्छ र? हुँदैन नि। त्यो ऐन नै संशोधन गर्नुपर्छ। अहिले भ्रष्टाचार ऐनको चाहिँ पार्लियामेन्टमा पेश भइरहेछ। पार्लियामेन्टको अवस्था के छ तपाईँले अघि सुरुमा गरिहाल्नुभयो। हाम्रो पार्लियामेन्ट कति चल्छ, कति चल्दैन, सांसदहरू कति सिरियस छन् त्यसमा, विषयवस्तुमा त्यसमा छुट्टै बहसको विषय हुनसक्छ। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्री परिषदको नीतिगत निर्णय चाहिँ हेर्न नपाउने भन्छ। अब नीतिगत निर्णय भनेको के हो भन्नेमा अब अहिले हेर्नुभयो भने तपाईँ सबै तलका कर्मचारीहरूले ठुल्ठुला ठेक्कापट्टा आदि इत्यादि त्यो गर्ने भनेको आयोजनाको प्रमुख हुन्छ, कार्यालयको प्रमुख हुन्छ, कसैले पनि गर्दैन। किन गर्दैन भन्दाखेरि मलाई अख्तियार लाग्छ भन्छ। अनि अख्तियार नलाग्ने उपाय के हो त भन्दा भयो त्यसो भए मन्त्री परिषदमा लगिदिउँ। अनि भए जति साना साना तपाईँ ठेक्कापट्टाको विषय पनि अब मन्त्री परिषदमा जान थालेर अनि त्यो चाहिँ नीतिगत निर्णयको आवरणमा अनि भ्रष्टाचार यो अख्तियारले हेर्न पाउँदैन भनेर त्यसलाई जोगाउन थाल्यो। नीतिगत निर्णय भनेको त्यस्तो निर्णय होइन। ठेक्का त्यसलाई कानुनी रूपमै प्रष्टसँग नीतिगत निर्णय भन्नाले यो भनेर खुलस्त पार्न सकिन्न। त्यसको व्याख्या अन्यत्र पनि छ। हाम्रोमा पनि एउटा मुद्दा बोलिएको छ। त्यो नीतिगत निर्णयमा चाहिँ अख्तियारले हेर्न नपाउने भनेको के हो भने राजनीतिक दलहरूले आफ्नो प्रोग्राम र पोलिसी घोषणापत्र मार्फत चुनावका बेला जारी गर्छन् जनतामा। त्यही प्रोग्राम र पोलिसीलाई हेरेर जनताले भोट दिन्छन् त्यो पार्टीलाई। उसले त्यहाँबाट शासन गर्ने वैधता प्राप्त गरेको हुन्छ। त्यो चाहिँ उसको नीतिगत निर्णय हो। उदाहरणको लागि कृषि आधुनिकीकरण कार्यक्रम म चलाउँछु होइन, अथवा म चाहिँ पूर्व पश्चिम रेल चलाउँछु, यो नीतिगत कुरा हो। अथवा सम्पूर्ण उमेर पुगेका नेपालीलाई सैन्य तालिम दिने, सैन्य तालिम दिने, यो नीतिगत निर्णय हो होइन। त्यो नीतिगत निर्णय किन नहेर्ने? त्यही देखाएर जनतासँग उसले भोट मागेको छ र जनताले म्यान्डेट दिए। त्यसैले सोभरेन पावर भन्दा माथि कोही पनि हुँदैन भन्ने आधारमा त्यो नीतिगत निर्णय नहेर्ने भनिएको। हाम्रो त सेक्युरिटी प्रेस खरिद गरेको पनि, 4 जना मान्छेलाई जागिर दिएको पनि, अनि एउटा पुलेसो ठेक्का लागेको पनि नीतिगत निर्णयका आधारमा अब सबै मन्त्री परिषदमा जान थालेका छन्। यसले भ्रष्टाचार झन् मौलाएको छ। त्यसो भए हुनाले तपाईँले अघि भनेको अब यो अदालतकै आदेश कुर्नुपर्ने भन्दा होइन, सबै कानुनका मुनि छन् यहाँ, रुल अफ ल भएको मुलुक हुँदाखेरि। त्यसो भएको हुनाले पूर्व प्रधानमन्त्री वा मन्त्री यति नीतिगत निर्णय होइन भने त्यसलाई अदालतले मन्त्री परिषदकै निर्णय भए पनि अख्तियारले छानबिन गर्न पाउँछ। अख्तियार स्वयं डरा। अब किन डराएको छ मैले तपाईँलाई अघिल्लो कुनै टेलिभिजन अन्तर्वार्तामा पनि भने जस्तो लाग्छ। किन डराउँछ अख्तियार भन्दा अख्तियारमा मान्छे कसले पठाउँछ? म राजनीतिक दलको नेता छु अनि मै पठाउँछु अख्तियारमा मेरो मान्छे। अनि कसरी पठाउँछु? सचिव भएर रिटायर हुन लागेको वा 1 वर्ष बाँकी भएको
वा रिटायर भएको 1 महिना पछाडिको, अनि कर्मचारी सङ्गठन हुँदा आफ्नो दलको भातृ सङ्गठनमा काम गरेको त्यस्ता मान्छे म अख्तियारमा पठाउँछु, त्यस्ता मान्छे म निर्वाचन आयोगमा पठाउँछु, अनि त्यसले मेरो छानबिन गर्छ? गर्दैन। त्यसैले राजनीतिक दलहरू नसुध्रिएसम्म अख्तियार पनि सुध्रिँदैन, निर्वाचन आयोग पनि सुध्रिँदैन, अदालत पनि सुध्रिँदैन। राजनीतिक दलहरूमा नै भ्रष्टाचारको मनोविज्ञान होइन, संस्कृति नै विकास भएको छ। हरेक ठाउँमा आफ्ना मान्छे चाहिने, आफ्ना भित्रको पनि आफ्ना गुटका चाहिने, त्यो आफ्नो योग्यता क्षमता केही पनि हेर्नु पर्दैन राजनीतिक दलहरूलाई। बिहान बेलुका आफ्नोमा आएर चाकरी गर्ने मान्छे भए पुग्छ, आफ्नो गुटको मान्छे भए पुग्छ, कतिपय नेतालाई पैसा पुर्याउने मान्छे भए पुग्छ। त्यसैले हामीले सबै संस्थाहरूलाई कमजोर बनायौँ। ती कमजोर पात्रहरू अख्तियार वा निर्वाचन आयोग वा लोकसेवा आयोगमा राजनीतिक दलको निगाहमा नियुक्ति भएका कमजोर पात्रहरूले अनि सुशासन दिन्छन्। अदालतले बाध्य पार्नु पर्यो नि हो, अनि अदालत जुनसुकै विषय पनि अदालत जानुपर्ने। द न्युज मेकर ललिता निवास प्रकरणको निर्णय चाहिँ यो नीतिगत निर्णय हो कि किटान निर्णय हो? त्यसमा 2-3वटा निर्णयहरू मैले फाइल हेर्दाखेरि म त्यो मुद्दामा आजसम्म कतैबाट पक्ष विपक्षबाट छैन। आजको मितिसम्म मलाई भन्नलाई केही गाह्रो छैन। जस्तो उदाहरणको लागि यहाँदेखि यहाँसम्म बाटो विस्तार गर्ने त्यो नीतिगत निर्णय हो। त्यहाँभित्रको बाटो विस्तार गर्ने, अब त्यो बाटो विस्तार गर्ने क्रममा को मोही हो, को जग्गा धनी हो भन्ने कुरा यदि छुट्याइएको छ भने त्यो नीतिगत निर्णय होइन। फेरि त्यो किटान निर्णय हुन्छ। त्यो किटान निर्णय हुन्छ। बाटो विस्तार गर्ने भनेको त पोलिसी डिसिजन हो नि त, होइन? तर यो मोही रहेछ, त्यही मोहीलाई जग्गा सट्टा भर्ना दिने फलानु नै भनेर किटिसकेपछि हो, त्यो चाहिँ नीतिगत निर्णय भएन। किनभने त्यो मोही हो कि होइन, त्यो जग्गा धनी हो कि होइन, मालपोतले हेर्ने, भूमि सुधारले हेर्ने, त्यो सबै रेकर्ड हेरेर अनि निर्णय गर्ने हो। नीतिगत निर्णय भनेको चाहिँ बाटो विस्तार गर्ने अथवा बालुवाटारको क्षेत्र विस्तार गर्ने भनेको चाहिँ त्यो नीतिगत निर्णय। जस्तो 47 सालमा अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले पञ्चायतकालमा सुवर्ण शमशेरको जग्गा खोसिएको थियो, सुवर्ण शमशेरको जग्गा चाहिँ फिर्ता, त्यो नीतिगत निर्णय हो। अब सुवर्ण शमशेरको कति जग्गा, 4 किल्ला कति हो आदि इत्यादि, त्यो त सबै भिडाएर हेरेर गर्ने त मालपोत कार्यालयको काम हो नि। नीतिगत निर्णय भट्टराईजीले गर्नुभयो। त्यो नीतिगत निर्णयको आवरणमा अब अरू बिचौलियाहरू जागेर सुवर्ण शमशेरको नभएको जग्गा पनि सुवर्ण शमशेरको बनाइयो, त्यहाँ नभएका मोहीहरूलाई पनि मोहियो भन्ने बनाइयो। त्यो चाहिँ नीतिगत निर्णय हो। अब यहाँ मनसायको कुरा चाहिँ हाम्रो मनसाय त्यस्तो थियो कि थिएन त्यो पनि हेर्नुपर्छ भनेर डाक्टर बाबुराम भट्टराईले बारम्बार ट्विट मार्फत अहिले सार्वजनिक गरिराख्नु भएको छ। माधव नेपाल म मुछिएकै छैन, मेरो के भूमिका छ र भन्ने र दाबी गरिराख्नु भएको छ। भलै उहाँ युरोप शहरमा हुनुहुन्छ अहिले। उहाँहरूको चाहिँ अब मान्छेको मनसायको विषय त मेरो खराबै मनसाय थियो भने पनि अदालतमा पुगेर मेरो मनसाय खराब थिएन भनिसक्दा त कुरो मिल्यो नि त। फेरि मनसाय कसरी जाँचिन्छ? यसो हुन्छ, उहाँहरूले बेठिक गर्नुभयो या ठिक्क लागि थियो भन्ने कुराको मनसाय केले नाप्ने? यसो हुन्छ, फौजदारी मुद्दामा चाहिँ यदि मनसाय छैन भने दोषी ठहर गरिँदैन। यो नजिर पनि हो, सिद्धान्त पनि हो। व्यक्ति स्वयंले मेरो मनसाय थिएन भन्दा त्यतिले मात्रै हुँदैन। मनसाय थिएन भनेर मात्रै हुँदैन। मनसाय नभएको कुरा उसका क्रियाकलापहरूबाट पुष्टि हुनुपर्छ। काम चाहिँ पैसा बुझेको छ अनि मेरो मनसाय थिएन भनौँ भने त्यहाँ छुट पाइँदैन। जस्तो कसैले घुस बुझ्या छ भने चाहिँ डाइरेक्ट पैसा बुझ्या छ भने मेरो मनसाय थिएन भन्न पाइँदैन। त्यसैले मनसाय उसका क्रियाकलापबाट वस्तुनिष्ठ ढङ्गले पुष्टि हुनुपर्छ। मैले अघि भने नि बाटो विस्तार गर्ने त्यो त खराब मनसाय भनेर कसले भन्ला र? भन्दैन नि। तर त्यो बाटो विस्तार गर्ने क्रममा अरू मोही खडा गर्ने र नक्कली जग्गाधनी खडा गर्ने, त्यसमा चाहिँ मेरो मनसाय थिएन भन्न पाइएन कि। डाक्टर बाबुराम भट्टराईको पालामा गुठीतर्फ लगिएको देखिन्छ, माधव नेपालको पालामा मोहीलाई सट्टा भर्ना गरेको देखिन्छ, नक्कली मोहीलाई। उहाँहरूको मनसाय वा उहाँहरूको व्यवहार सर र बाहिरबाट हेर्दा के देखिन्छ? अनि यो पर्टिकुलर उहाँहरूको संलग्नताको बारेमा यहाँ सार्वजनिक रूपमा भन्न चाहन्न, होइन? मैले भनिहालेँ नीतिगत निर्णय भन्ने कुरा देखियो भने अहिलेको कानुनी व्यवस्था अनुसार, म फेरि पनि भन्दैछु त्यो कानुन त्रुटिपना हो। अहिलेको कानुन व्यवस्था अनुसार नीतिगत निर्णयमा चाहिँ अख्तियारले मुद्दा चलाउन पाउँदैन। नीतिगतदेखि बाहेकको अरू संलग्नता देखियो अनुसन्धान गर्ने निकायले भने जोसुकैलाई पनि मुद्दा चलाउन पाउँछ। त्यो चाहिँ अनुसन्धान गर्ने निकायले त्यो उनीहरूको फाइल हेरेर। अब त्यसो भए सिआइबीले उहाँहरूसँग अनुसन्धान गर्न सक्छ? उहाँहरूमाथि सक्छ, किन नसक्नु? यो सर्वोच्च अदालतको आदेश नै चाहिँदैन थियो। तपाईँले अघि नै भन्नुभयो नि, त्यो त अर्गेनाइज नगरेको भए, अप्ठ्यारो नपारेको भए र उनीहरूलाई पकडमा नराखेको भए चाहिँदैन थियो। हो, मैले नीतिगत रूपमा, कानुनी रूपमा, संवैधानिक रूपमा
राज्यका जुनसुकै निकायमा रहेका पदाधिकारीहरूलाई कानुन बमोजिम जस्तो सर्वोच्च अदालतका बालवाला न्यायाधीश वा प्रधान न्यायाधीशलाई पहिला इम्पिच लगाउनुपर्छ अनि मात्रै। तर प्रधानमन्त्री र मन्त्रीहरूलाई इम्पिच लगाउनु पर्दैन, महाभियोग लगाउनु पर्दैन, सिधै अख्तियार वा सिआइबी जेसुकैले पनि अनुसन्धान गर्न सक्छ। अघि तपाईँले प्रारम्भमा विषय प्रवेश गराउनु भयो, अहिले आउँदै थियो पनि एउटा हाम्रो छलफलमा पार्लियामेन्टमा अहिले चलेको डिबेट होइन, हिजो मान्य गृहमन्त्रीले जवाफ दिनुभयो होइन। तर स्वयं तिमीमाथि अनुसन्धान गर्नु छ त्यो सिआइबीले सक्छ भनेर प्रश्न उठाएको छ। प्रमुख प्रतिपक्षले के भन्यो भने अर्थमन्त्री र गृहमन्त्रीकै संलग्नतामा हामी आशंका गरिरहेछौँ भने त्यो त सिआइबीले सक्दैन भन्यो नि। हो यस्तो विषयमा चाहिँ त्यो सिआइबीले अन्यत्रकोमा तपाईँ अमेरिकाको फेडरल ब्युरोको कुरा गर्नुहुन्छ भने उसले प्रधानमन्त्रीको उसमा सचिवालयमा गएर सिधै छापा हानिदिन्छ। हामीले ती संस्थाहरूलाई त्यस्तो बलियो बनाउन सकेका छैनौँ। तर सैद्धान्तिक रूपमा गृहमन्त्री र अर्थमन्त्रीमाथि पनि सिआइबीले छानबिन गर्न सक्छ, म सैद्धान्तिक रूपमा भन्दैछु। तर व्यावहारिक रूपमा हाम्रो नेपालमा चाहिँ बहालवाला मन्त्रीलाई त्यसरी कारबाही गरिएको, पहिला सूर्यनाथ उपाध्यायको पालामा भ्रष्टाचारमा उहाँले अलिकति सक्रियता देखाउनु भएको थियो, त्यहाँ पछाडि देखाइएको छैन। तर अहिलेको प्रहरी प्रशासनले मेरो अनुभवको आधारमा बहालवाला मन्त्री, म अर्थमन्त्री वा गृहमन्त्रीको संलग्नता छ भनिरहेको छैन, कुनै पनि बहालवाला मन्त्रीलाई अहिलेको प्रहरी प्रशासनले अनुसन्धान र अभियोजन गर्न सक्छ भन्ने कुरा मलाई विश्वास लाग्दैन। त्यो सम्भावना अधिकार छ तर ऊ सक्दैन व्यवहारले। यस्तो नियन्त्रणमा राखिएको छ, सरुवामा बडुवामा गृहमन्त्रीकोमा धाउनुपर्ने, गृह सचिवकोमा धाउनुपर्ने, प्रधानमन्त्रीकोमा धाउनुपर्ने, अनि राजनीतिक सत्तारूढ दलका नेताहरूकोमा धाउनुपर्ने, उनको निगाहले बडुवा हुने, उनको निगाहले सरुवा हुने, अनि कसरी सम्भव छ? त्यो सम्भवै छैन। त्यसो भए हुनाले पार्लियामेन्टमा एउटा ठिकै बहस चाहिँ प्रारम्भ भएको छ। यो बहस कि अब हाम्रा संवैधानिक निकायहरूलाई जुनसुकै मन्त्री वा प्रधानमन्त्रीहरूलाई पनि छानबिनको दायरामा ल्याउन सक्ने क्षमता तिनको विकास गरौँ न। त्यो बहस चाहिँ त्यतातर्फ हामीले लैजानु पर्ने हो। तर अहिले त बहस त्यसले सक्दैन, संसदीय समिति भयो भने बयानका लागि हामी डाक्न सक्ने हैसियत राख्छौँ भन्नेमा छ नि त। होइन, दुईवटा कुरा छ होला। प्रमुख प्रतिपक्षको मैले हेर्दा एउटा संसदीय समिति भन्ने उसले प्रयोग गरेका छैन। उसले जाँचबुझ आयोग ऐन 2026 बमोजिमको उच्चस्तरीय छानबिन समिति भन्ने शब्द प्रयोग गरेका छ। त्यो भनेको पूर्व सर्वोच्च अदालतको न्यायाधीश वा प्रधान न्यायाधीशको अध्यक्षतामा हुन्छ कानुन बमोजिम। त्यो चाहिँ अलि निष्पक्ष हुन्छ र त्यसले छानबिन गर्न सक्छ भन्ने प्रमुख प्रतिपक्षको आशय देखिन्छ। तर म यसमा के कुरा भन्न चाहन्छु भोपालजी भने अहिले अनुसन्धान जुन गरिरहेको छ हाम्रो सिआइबीले, त्यसले गरेको अनुसन्धानलाई प्रभावित हुने गरी अर्को समिति बनाउने कुरा चाहिँ राम्रो हुँदैन। त्यसले गरेको अनुसन्धान प्रभावित नहुने गरी त्यसलाई सहयोग गर्ने हिसाबले अरू कुनै समिति बन्नुपर्ने अवस्था देखियो, प्रतिपक्षले माग गर्यो भने सरकार आत्तिनुपर्ने, डराउनु पर्ने, त्यो त फेरि डुप्लिकेसन भयो होला नि। होइन, यसो अनुसन्धान र अभियोजन पुलिसले गर्न पाउँछ। अभियोजन भनेको मुद्दा दर्ता उसको सरकारी वकिलको सहयोगमा, अनि अनुसन्धान पुलिसले गर्छ, अभियोजन सरकारी वकिलले गर्छ। तर त्यो छानबिन समिति वा आयोग, हामी पार्लियामेन्ट्री कमिटी होस् वा यो न्यायिक जाँचबुझ आयोग होस्, त्यो दुईटाले चाहिँ मुद्दा आफै चलाउन सक्दैन। फरक त्यो छ। छानबिन गरेर रिपोर्टसम्म दिने भयो। हो, छानबिन गरेर रिपोर्टसम्म दिने भयो। हिजो गृहमन्त्रीले भन्नुभयो नि 33 किलो सुनमा 1 ग्राम पनि भेटिएन भनेर 3 चोटि उहाँले भन्नुभयो। छानबिन समिति हामीले गठन गरेका थियौँ, भेटिएन। त्यो चाहिँ के भन्नुभयो उहाँले भनेदेखि त्यही पुलिसकै एउटा गृहको कर्मचारीको अध्यक्षतामा छानबिन समिति गठन गरेका थियौँ, आन्तरिक छानबिन समिति। त्यो न्यायिक जाँचबुझ आयोग ऐन थिएन, त्यसले त सक्ने कुरै थिएन के। त्यसो भएको हुनाले अहिले सत्ता पक्ष र प्रतिपक्ष यसमा झगडा गरेर यो पार्लियामेन्ट्री प्रोसेसलाई अवरुद्ध गर्नुभन्दा पनि अहिलेको अनुसन्धान प्रक्रियालाई कुनै पनि हिसाबमा प्रभावित नपार्ने गरी प्रमुख प्रतिपक्षले भनेको यदि त्योभन्दा माथिल्लो स्तरका मान्छे छन् भन्ने उसलाई लागेको छ, उसले सूचना दिन्छ भनेदेखि प्रमुख प्रतिपक्षका सदस्यहरूले अथवा सांसदहरूले पनि गएर त्यो छानबिन समितिमा आफ्नो कुरा राख्लान्, उनीहरूलाई भएको सूचना त्यहाँ देलान्। अनि त्यो छानबिन समितिले सङ्कलन गरेका सूचनाहरू अनुसन्धान गर्ने निकायलाई र अभियोजन गर्ने निकायलाई दिन्छ। यहाँ झगडा गर्नुपर्ने, वाद विवाद गर्नुपर्ने, पार्लियामेन्ट रोक्नुपर्ने म त कुनै पनि आवश्यकता। तर संसद दुई खालका देखिँदा रहेछन्। एउटा नक्कली भुटानी शरणार्थी प्रकरणमा जसरी सक्रियता प्रहरीको देखिएको थियो, भटाभट राजनीतिक स्तरका मान्छेलाई जसरी पक्राउ गरेको थियो प्रहरीले, अहिले चाहिँ आफै डाडु निउलिएको छ। माओवादीको नेतृत्व त्यहाँ मुछिएको हो कि जस्तो खालको देखिन्छ, त्यसकारण उनीहरू ढाकछोप गर्न चाहन्छन्
भन्ने एउटा पक्षको संशय देखिँदो रहेछ। अर्को पक्ष चाहिँ यही मौकामा बार्गेनिङ गरेर यिनीहरूले विगतका पनि ती प्रकरणलाई डिसमिस बनाइदिन चाहन्छन्, त्यसकारण यो प्रक्रिया अघि बढ्नु हुँदैन भनेर यहाँ त दुईटा संशय रहेछ। होइन, अब त्यो चाहिँ मैले भने नि अविश्वासको खाडल यति छ राजनीतिक दलहरूको बिचमा र हाम्रा संवैधानिक निकायहरू, म सत्तामा भएँ भने मेरो संरक्षण हुन्छ, म सत्ताभन्दा बाहिर भएँ भने मेरो संरक्षण हुँदैन भन्ने मानसिकता अहिलेको सत्ता पक्षलाई पनि छ, अहिलेको प्रतिपक्षलाई पनि छ। तर घटनाक्रमले विगतको चाहिँ जम्मा एउटा के पुष्टि गर्छ भने धमाधम नक्कली शरणार्थी प्रकरणमा त काङ्ग्रेस र एमाले मुछिएकै थिए, तिनको नेतृत्व एक तहको नेतृत्वले त प्रहरीले भटाभट समायो। नेतृत्व कसको थियो? गृह मन्त्रालय प्रधानमन्त्री को हुनुहुन्छ त्यसले पुष्टि गर्छ। अब यो अहिलेको क्विन्टल सुन प्रकरणमा कसको नाममा आएछ, कसका फोटा सार्वजनिक भइरहेका छन्, त्यसकारण पनि उनीहरू टाइम बाई गर्न चाहन्छन् भनेर प्रमुख प्रतिपक्ष त्यहीँ घोरिएको छ, ती प्रश्न उठाएको छ। मैले त्यही भने प्रमुख पक्षधरता देखाए जस्तो आवाज हुन्छ। होइन, मैले के भने प्रमुख प्रतिपक्षले उठाएको मागमा सरकारले सम्बोधन गर्न किन डराएको मैले पनि बुझेको छैन। अनुसन्धानलाई प्रभावित पार्नु हुँदैन भन्ने उसको भनाइ छ। प्रमुख प्रतिपक्षले पनि अनुसन्धानलाई प्रभावित नहुने गरी त्यो शर्त चाहिँ उसले पनि मान्नुपर्छ। अहिले भइरहेको अनगोइङ इन्भेस्टिगेसन प्रोसेसलाई अवरुद्ध नगर्ने गरी अर्को एउटा समिति बनाएर त्यसमा वर्षमानजी हो कि कृष्णबहादुर महरा हो कि नारायण काजी हो कि वा एमालेकै नेताहरू हुन् वा काङ्ग्रेसकै नेताहरू हुन्, एउटा त्यस्तो आयोग बनाइदिउँ जसले शङ्कित व्यक्तिहरू सबैलाई बोलाएर सूचना सङ्कलन गरोस् अनि एउटा छानबिन गरेर एउटा रिपोर्ट बनाओस्। तर त्यो मान्छे चाहिँ फेरि कस्तो भने त्यो मान्छे को हुन्छ भन्नेमा भर पर्छ। यसभन्दा अगाडि अहिलेको वर्तमान तपाईँको राष्ट्र ब्याङ्कको गभर्नरलाई अनुसन्धान गर्नका लागि एउटा आयोग बनाएको थियो। गभर्नरले मुद्दा हाल्नु, म पनि लयर हुँ त्यसको, होइन? यस्तो मान्छे, अब म उहाँको नाम लिन चाहन्न, होइन, यस्तो मान्छे हेऱ्यो कि युवा मान्छेले अनुसन्धान गर्नुभयो भनेदेखि त सिधै गभर्नरलाई चार्ज लगाउनुहुन्छ भने जस्तो भान हुने गरी के पात्र को हुन्छ त्यहाँ। त्यसैले पात्रको बारेमा छलफल गर्नुपर्छ सत्ता पक्ष र प्रतिपक्ष। सत्तालाई संरक्षण, पक्षलाई संरक्षण गर्ने वा प्रमुख प्रतिपक्ष अन्य प्रतिपक्षलाई संरक्षण गर्ने खालको पात्र आफ्नो स्वार्थ अनुकूलको पात्रको चयन नहोस्, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। त्योदेखि दलीय स्वार्थभन्दा माथि उठेको कुनै पात्र छ, सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश छ भने त्यस्तो व्यक्तिको अध्यक्षतामा ल छानबिन गराउनु त भन्नका लागि सरकार र सत्तारूढ दल किन डराएको? कतै प्रमुख प्रतिपक्षले भने जस्तो उहाँहरूकै संलग्नता त छैन भन्ने आशंका पनि पुष्टि हुन्छ नि। डराउनु पर्ने कारण के हुन सक्छ त? होइन, एउटा सदाशयतापूर्ण ढङ्गले हेर्दाखेरि चाहिँ हिजो माननीय गृहमन्त्रीले भनेको अभिव्यक्ति सुन्दा अहिले भइरहेको यो अनुसन्धान प्रक्रियामा अवरोध हुन्छ भन्ने उहाँको आशय देखियो। यसलाई सकारात्मक रूपले लिने हो भने अहिले भइरहेको अनुसन्धानलाई प्रभावित नपार्ने गरी त्यो म्यान्डेटै त्यही राखिदियो हो नि त। त्यो अनुसन्धान यो बन्ने आयोगले चाहिँ अहिले जो सिआइबीको मान्छेले अनुसन्धान गरिरहेका छन् उनलाई नै बोलाएर बयान लिन नपाउने गरी, उनले हेरिसकेका फाइलहरूको सम्बन्धमा हेर्न नपाउने गरी, बाँकी उच्च तहको संलग्नताको बारेमा चाहिँ एउटा जाँच आयोग बनाऊ भन्दाखेरि डराउनु पर्ने किन? सिआइबीको अहिलेको अनुसन्धानको क्षेत्राधिकार भन्दा बाहिर मात्रै हेर्ने गरी हो। अहिले उसले जे हेरिरहेको छ त्यो हेर्न नपाउने गरी, टिओआरमा हामी त्यो लेखौँ न, नपाउने गरी बाँकी अरू व्यक्तिहरूको बारेमा राजनीतिक तहका उच्च पदस्थ कर्मचारीहरूको बारेमा हेरौँ भन्ने आयोग बनाउनका लागि सरकार डराउनु पर्ने म आवश्यकता देख्छु। अब फेरि यहाँ प्रश्न चाहिँ के उठ्छ भन्दाखेरि जसले अनुसन्धानको लागि कुनै कमिटी बनाउँछ त्यो बनाउनेकै प्रति त्यो कमिटीले अम्लो ठड्याउन सक्छ भन्ने प्रश्न पनि उठ्छ। हो, सक्छ। मैले त्यही भने पात्र कस्तो हुन्छ त्यसमा भर पर्छ। पात्रको चयनमा चाहिँ सत्ता पक्ष र प्रतिपक्षले छलफल गर्नुपर्छ, तर बनाउनेलाई पनि त्यो आयोगले चाहिँ छानबिन गर्न सक्छ। त्यस्तो खालको शक्तिशाली आयोगको माग प्रतिपक्षले गरेको हो भने त्यो स्वागत योग्य नै होइन। त्यो त उसले भनेको भनै छ नि, हामीले त्यस्तै त गरिरहेका छौँ, त्यही माग छ भनेर। त्यो यदि हो भने त्यो चाहिँ स्वागत योग्य कुरा नै। छानबिन गर्ने कुरामा पार्लियामेन्टमा त्यत्रो प्रतिपक्ष छ, होइन? अहिले सत्तारूढ दलको नेता जो प्रधानमन्त्री हुनुहुन्छ ऊभन्दा 4 गुणा बढीको पार्लियामेन्टमा स्ट्रेन्थ लिएर बस्या प्रमुख प्रतिपक्ष छ भने भ्रष्टाचारको विषयमा एउटा छानबिन आयोग बनाऊ भन्दा यो मारामार गर्नुपर्ने, संसद अवरुद्ध गर्नुपर्ने, हुँदैन भन्नुपर्ने त्यसको आधार कारण चाहिँ देखिँदैन। भनेको केही न केही लुकाउन खोजियो भन्ने कुरा यसले जब प्रतिपक्षले त्यो आशंका व्यक्त गरिरहेको छ भने तिम्रो आशंका गलत हो, म छानबिन गर्न तयार छु, हाम्रो कुनै पनि संलग्नता छैन, तिमीले उठायौ स्वागत योग्य छ, ल भन को ल्याऊ नाम, म त्यही व्यक्तिको
अध्यक्षतामा छानबिन आयोग गठन गर्न तयार छु भनेर प्रधानमन्त्रीले प्रतिपक्षको नेतालाई भन्न सक्ने त्यो हिम्मत देखाउनु पर्यो नि त। तिमीलाई किन छानबिन चाहियो भन्ने होइन, तिमीले मलाई शङ्का गर्यौ, म जुनसुकै उसमा पनि जाँचिनका लागि तयार छु, ल भन कसको अध्यक्षतामा कति सदस्य बनाऊ, टिओआर आऊ छलफल गरौँ, तिमीले राम्रो कुरा उठायौ भन्न सक्नु पर्यो नि त सत्ता पक्षले। यदि उसको संलग्नता छैन भने प्रतिपक्ष सरकारको संलग्नतामा आशंका व्यक्त गर्ने, प्रतिपक्ष मेरो संलग्नता छैन तर छानबिन चाहिँ गर्दिन है भन्ने, यो त अलि मिलेन, जनताले देख्दा पनि अलि मिलेन। र प्रमुख प्रतिपक्षले पनि यो मागलाई लिएर निरन्तर संसद अवरोध गर्ने भन्दा पनि कन्स्ट्रक्टिभ डायलग, रचनात्मक छलफलमा प्रवेश गर्नुपर्छ, पार्लियामेन्टका बाँकी कामहरू पनि अघि बढाउने गरी र उसले जे शङ्का गरेको छ त्यो शङ्कित व्यक्तिहरूलाई पनि छानबिनको दायरामा ल्याउने गरी छानबिन आयोग बन्यो भने दुनियाँका लागि त्यो राम्रै हुन्छ। द न्युज मेकर गृहमन्त्रीले दिएको अभिव्यक्ति जहाँ उहाँले बताइराख्नु भएको थियो छानबिन समिति त बन्छन्, त्यो न्यायाधीशको नेतृत्वमा होस् वा कर्मचारीको नेतृत्वमा होस्, त्यसले के दिन्छ र त्यस पछाडि के भयो भन्ने कुराको अहिलेसम्मको इतिवृत्तान्त हेरौँ त भनेर उहाँका प्रश्न थिए। त्यसमा चाहिँ यस्तो हुन्छ, ती हामीले दम देखिन्छ हो विगतमा बनाएका छानबिन समितिहरूको रिपोर्ट र अभ्यास हेर्ने हो भने उहाँले भनेको कुरामा दम छ। फेरि त्यस्तै आयोगै बनाउन खोजेर प्रतिपक्षले पनि यसलाई लिङ्गरिङै गर्न खोजेको हो भने त त्यसपछि सत्तापक्षले प्रश्न उठाए भयो नि त, होइन? जनताले प्रश्न उठाउँछन्, हामी बहस गरिरहेछौँ, सञ्चार माध्यमले प्रश्न उठाउँछन्। त्यस्तो नहुने गरी कतिपय छानबिन समितिका रिपोर्टहरू विगतमा कार्यान्वयन भएका पनि छन्, बिल्कुलै हुँदै नभएका होइनन्, भएका पनि छन्। त्यो भएको कारणले गर्दा त्यस्तो नहुने गरिकनको अघि म बारम्बार जोड दिइरहेको छु, त्यस्तो थन्क्याउने वा यसलाई डिरेल गर्ने नै नगर्ने व्यक्ति चाहिँ को हुन्छ त्यो छानबिन समितिमा भन्ने विषयमा छलफल गरौँ, नागरिक समाजसँग बरु त्यसको नाम लिउँ, होइन? स्वतन्त्र व्यक्तिहरू प्रोफेसरहरूलाई होलान्, त्यसपछि कान व्यवसाय होलान्, सञ्चार जगतका मान्छे होलान्, कुनै पनि राजनीतिक दलमा नलागेका मान्छे पनि होलान्, वा लागेर पनि स्वच्छ छवि भएका मान्छेहरू होलान्, छन् नि हाम्रो मुलुकमा। त्यस्ता मान्छेहरू खोजेर छानबिन आयोग बनाउँदा चाहिँ विगतको अभ्यास यस्तो भयो फेरि पनि यस्तै हुन्छ भन्ने निष्कर्ष निकालिँदैन। अब यो प्रकरणमा चाहिँ राजनीतिको केन्द्रमै गएर यो भ्रष्टाचारको वज्र गरेर बजारिरहेको परिस्थिति छ र त्यसलाई फुटाउने कि नफुटाउने भनेर विवाद भएको कि जस्तो आभास हुन्छ। कहाँसम्म पुग्ला यो प्रकरण? हाम्रो राजनीति यसै गरी पतित र यहीतर्फ केन्द्रित हुँदै गएको हो? होइन, राजनीतिमा त अझै पथभ्रष्ट त राजनीति भएकै छ, दुई तिनवटा कारणले भएको छ। एउटा राजनीतिक दलहरूमा अन्तर्पार्टी लोकतन्त्र लगभग शून्य छ, लगभग भन्ने शब्द म प्रयोग गर्दैछु। पुष्पकमल दाहालजी मलाई लाग्छ 3 दशकभन्दा बढी नेतृत्वमा हुन्छ, शेरबहादुर देउवाजी 5औं पटक होला अहिले प्रधानमन्त्रीमा हुनुहुन्छ, प्रमुख प्रतिपक्षी दलको नेता दोस्रो कार्यकालको अध्यक्ष हुनुहुन्छ र दोस्रो संसद दलको नेता हुनुहुन्छ, र उमेर कसैले 80 पुग्न लाग्नुभयो शेरबहादुर देउवाजी, बाँकी दुईजना 70 को हाराहारीमा 70 क्रस भएको हुनुहुन्छ। राजनीतिमा नयाँ पुस्ताको नयाँ नेतृत्वको प्रवेश पनि अवरुद्ध गर्ने, अनि राजनीतिमा अन्तर्पार्टी लोकतन्त्रलाई पनि निषेध गर्ने र राजनीतिलाई चाहिँ बिल्कुलै एउटा आफ्नो प्राइभेट कम्पनी जस्तो बनाउने जुन मूलधारका राजनीतिक दलहरूमा यो प्रवृत्ति देखिएको छ। सोसाइटी करप्ट हुनु, पोलिटिक्स करप्ट हुनु, जुडिसियरी करप्ट हुनु र सिङ्गो राज्य नै करप्ट हुनुको मूल कारण चाहिँ यहाँनिर छ। जबसम्म त्यो राजनीतिमा स्वच्छता कायम गर्न सकिँदैन, राजनीतिमा नयाँ पुस्तालाई ल्याउन सकिँदैन र राजनीतिक दलभित्रका नेताले गलत काम गरेको विषयमा टेबल ठटाएर उसको बैठकमा वा बैठकमा भयो भने भएन भने बाहिर ल्याउन सक्ने क्षमताका नेताहरू जन्मिँदैनन्। राजनीतिक अहिलेका राजनीतिक दलहरूबाट रूपान्तरण, यो नेतृत्वबाट रूपान्तरण सम्भव छैन भन्ने चाहिँ आम रूपमा अहिले जनताको बुझाइ छ। त्यसमा मेरो पनि सहमति छ। केही सुध्रिनेतर्फ अघि बढेका देखिन्छन् कि झन् सुधार एकदमै आशलाग्दो सुधार त भएको छैन भूपालजी। मैले प्रमुख 3टा राजनीतिक दलहरूको चरित्र यहाँ चित्रण गरिरहेको छु। आशलाग्दो सुधारको सम्भावना देखिँदैन। नेपाली काङ्ग्रेसको फेसबुकमा लाइभ भएको के अरे 5 दिनसम्म बैठक बस्यो, त्यसको आउटकम के आयो त? के चर्चा भयो होइन? कसको पक्षमा चर्चा भयो? कसको पक्षमा चर्चा भयो? प्रचण्डजीको माओवादीको पार्टीकोमा पनि
5 दिनसम्म केन्द्रीय बैठक चल्दा चल्दै ल्यारका लामाजीलाई लुम्बिनी विकास कोषको नेतृत्व सुम्पियो। अब मिटिङ भयो, त्यहाँ अलिअलि कुराहरू उठे होइन, काङ्ग्रेसको भन्दा त्यहाँ बढी आलोचनात्मक दृष्टिकोणहरू आएका हामीले सार्वजनिक सञ्चार माध्यममा पढ्यौँ। अन्तिममा प्रचण्डजीको जय जयकार, तुमैव माता च पिता तुमैव भनेर केन्द्रीय समिति बैठक टुङ्गियो। केन्द्रीय समितिको बैठकको निर्णय नटुङ्गिँदैकन लार्का लामाजीको नियुक्ति भयो। उहाँले भन्नुभयो नि, अब हामी एकदम नयाँ जोस जाँगरका साथ हाम्रो पार्टी नै बनेको थिएन, अब हामी पार्टी बनाउँछौँ, भ्रष्टाचारका विरुद्ध अब जसुकैको फाइल खोल्न म तयार छु, सरकार छोड्नु परे पनि तयार छु, बलिवेदीमा चढ्न तयार छु भन्नुभयो। 550 माओवादीका कामरेडहरूले पर्र ताली पड्काए। भोलिपल्ट लार्का लामाको नियुक्ति भयो। अनि तपाईँ सुधारको गुन्जायस कहाँनिर देख्नुहुन्छ? त्यसैले म के भन्दैछु भने राजनीतिमा अहिले पुस्तान्तरणको खाँचो छ। राजनीतिमा पुस्तान्तरण नभइकन अहिलेका यी स्थापित राजनीतिक दलहरूबाट ठुलो आशा गर्न सकिँदैन। तर यी बाहेक अरू राजनीतिक दलहरूको तत्काल विकल्प पनि देखिँदैन। यो चाहिँ नेपाली जनताको व्यवस्था हो। यी बाहेक विकल्प पनि छैन। विकल्प, उत्तम विकल्प देखिँदैन। विकल्पविहीन अवस्थामा राजनीति। उत्तम विकल्प भन्दैछु म। यी राजनीतिक दलभन्दा राम्रो, किनभने यो संविधानका यो पक्षधर राजनीतिक शक्तिहरू होइन, विगतमा गरेको आन्दोलन, हामी सही ट्र्याकमै छौँ। मूल रूपमा हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्तिहरू पार्लियामेन्टमा छन्। उनीहरू नै पालै पालो सरकार सञ्चालन गरिरहेका छन्। ट्र्याक आउट हामी भएका छैनौँ। तर उनीहरूको क्रियाकलाप र गतिविधिहरूले यो संविधानले उद्देश्य जुन हासिल गर्न खोजेको छु त्यो उद्देश्य हासिल गर्नका लागि अहिलेको लिडरसिपले त्यो क्षमता देखाउँदैन कि भन्ने देखिएको हुनाले राजनीतिमा पुस्तान्तरण, राजनीतिमा स्वच्छता त्यसको आवश्यकता छ। त्यसका लागि सबै प्रमुख राजनीतिक दलहरूका युवा नेतृत्वहरूले, मैले त के भन्दैछु भने 45 सालको 46 सालको जनआन्दोलनभन्दा पहिला त्यतिखेरका अखिल र नेवी सङ्घले काङ्ग्रेस र अनि वाम शक्तिहरूलाई एक ठाउँमा ल्याएका हुन्। अखिल र नेवी सङ्घ पहिला संयुक्त भए। नामै तपाईँ हामीलाई थाहा छ, शङ्कर पोखरेल, घनश्याम तपाईँको भूषाल, चन्द्र भण्डारी, एनपी साहु, अहिले जो हुनुहुन्छ उहाँहरूले, त्यो देवेन्द्र पौडेलले माओवादीमा हुनुहुन्छ, टोबारी त्यतिखेर माओवादी अखिल छैटौँको अध्यक्ष हुनुहुन्थ्यो। उहाँहरूले वाम शक्ति र प्रजातान्त्रिक शक्तिलाई एक ठाउँमा ल्याउनका लागि अखिल र नेवी सङ्घ पहिला एक भए, त्यसपछि वाम मोर्चा र नेपाली कङ्ग्रेस बन्यो। त्यसै गरी सबै पार्टीमा भएका अहिलेको पुस्ताभन्दा, नेतृत्वको पुस्ताभन्दा तल्लो पुस्ताका 40-50 वर्षका हाराहारीका मान्छेहरू अब आफ्नो दललाई बलियो बनाउने, आफ्नो दलको नेतृत्व परिवर्तन गर्ने, आफ्नो दलमा अन्तर्पार्टी लोकतन्त्रलाई बलियो बनाएर विचारको बहस गर्ने, विधिको बहस गर्ने, नेतृत्वको बहस गर्ने क्षमता विकास गरौँ भनेर सबै प्रमुख 3 दलका युवा, मैले भने त्यो युवा भनेको 30 देखि 50 वर्ष बिचका मान्छेहरू वा 60 वर्ष मुनिका मान्छेहरू एक ठाउँमा बसेर साँच्चै दलहरूलाई सुधार गरौँ भन्ने हो भने त्यो सुधार सम्भव छ। होइन भने चाहिँ आशलाग्दो सुधार सम्भव छैन। झन् धेरै भड्कालोमा त्यतातर्फ हामी जान सक्छौँ। अझै निराशाजनक परिस्थितिको सामना गर्नुपर्ने हुन सक्दछ मुलुकले। यसको विकल्प पपुलिजम होइन। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, पपुलिजमले झन् अराजकता निम्त्याउँछ। पपुलिजमले एउटा व्यक्तिलाई हिरो बनाउँछ, अरू सारालाई त्यसको दास जस्तो बनाउँछ। पपुलिजम फेसबुक, ट्विटर र इन्स्टाग्रामबाट निर्देशित हुन्छ। त्यो विचार, सिद्धान्त, नीति, कार्यक्रमबाट निर्देशित हुँदैन। अनि त्यो एकछिनका लागि एउटा चुनावबाट जितेर गयो भने पनि त्यसले गर्ने भनेको केही पनि हुँदैन। त्यसो भए हुनाले पपुलिजमले मुलुकलाई झन् बर्बादीतर्फ लैजान्छ। पपुलिजमको यो हावालाई रोक्नका लागि विचार र सिद्धान्तबाट निर्देशित दलहरूमा पुस्तान्तरणको खाँचो छ। त्यतातर्फ राजनीतिक दलहरू लाग्ने हो भने यो संविधानले एचिभ गर्न खोजेको उद्देश्य हासिल गर्न सकिन्छ। अन्तिममा चाहिँ अब तपाईँकै क्षेत्रको प्रश्न, सर्वोच्च अदालतको नेतृत्व पनि फेरि हो के छ त्यहाँ चाहिँ? तपाईँहरू त नेपाल बारमा हुँदादेखि, नेतृत्वमा पदाधिकारीमा हुँदादेखिको आवाज उठाएको उठाइ हिजो अस्तिसम्म सुन्नै थियो। अब चाहिँ सर्वोच्च यति धेरै बहस, यति धेरै छताछुल्ल, यति धेरै बदनामीको अवस्थामा पुगिसके पछाडि अब त्यो रिभाइभ हुँदैछ, अब राम्रो ठाउँमा पुग्यो भन्ने आशा जाग्ने अवस्थामा पुग्यो कि के हुन्छ? यसो ठिकै हो। विगतमा हामी चोलेन्द्र शमशेर चवलाको कार्यकालमा जुडिसियरी एकदमै विवादित बन्न पुग्यो र बिचौलियाहरूले यति धेरै देशभरिका मुद्दाहरू सेटिङ गरे र न्यायालयलाई एकदमै बदनाम गराए। हरिकृष्ण कार्कीको कार्यकालमा त्यो नियन्त्रण भएको छ। मुक्त कण्ठले हामी त्यो भन्न सक्छौँ। बिचौलियाहरू शिर ठाडो पारेर अदालतको गेटभित्र अहिले प्रवेश गर्न सक्दैनन्। ती बिचौलिया न्यायाधीश पनि छन्, वकिल पनि छन्, कर्मचारी पनि छन्, पत्रकार पनि छन्, सबै छन् ती बिचौलिया। शिर ठाडो पारेर
सिधै न्यायाधीशलाई फोन गरेर मेरो मुद्दा यसकोमा पारिदियो वा मेरो मुद्दा यस्तो छ जिताइदिए भन्ने हिम्मत अहिले गर्दैनन्। त्यो हरिकृष्ण कार्कीको कार्यकालमा उहाँको एकजनाको होइन सिङ्गै न्यायपालिकाका न्यायाधीशहरूको नेतृत्व उहाँले गरेको कारणले गर्दा त्यो सम्भव भयो, त्यो नियन्त्रणमा आएको छ। अहिलेको हुनेवाला प्रधान न्यायाधीश पनि अब करियरबाट आउनुभएको, उहाँबाट पनि हामीले आश गर्न सक्ने ठाउँ राम्रै छ। उहाँ त्यस्तो धेरै विवादित भएर आउनुभएको व्यक्तित्व होइन। त्यसले गर्दाखेरि अब तपाईँले भने जस्तो चरम विवादमा र चरम भ्रष्टाचारतर्फ चाहिँ उहाँको कार्यकालमा मुलुक जाँदैन भन्ने हामी आशावादी छौँ। न्यायालय तपाईँहरूले सोचेको जस्तो न्यायालय फर्किने ठाउँमा अब पुग्यो, यो एउटा होइन पानी ढलो हुन सक्छ। यो पानी ढलो हुनसक्छ। हरिकृष्ण कार्कीको कार्यकाल नै पानी ढलो हो। अब सुधारको प्रयास चाहिँ यसभन्दा अगाडि बढाउनका लागि एउटा आधार तयार भएको छ। अहिले जो प्रधान न्यायाधीश हुनुहुन्छ, प्रधान न्यायाधीशपछिको वरिष्ठतम न्यायाधीश हुनुहुन्छ ईश्वर खतिवडा, उहाँ पनि क्षमतावान हुनुहुन्छ, क्लिन पर्सनालिटी उहाँको छ। उहाँहरू दुईजनाको नेतृत्वमा न्यायपालिकाले प्रशस्त सुधार गर्न सक्ने ठाउँ छन् र जे विगतमा धेरै नकारात्मकतर्फ न्यायपालिका गएको थियो त्यो हदसम्मको नकारात्मक हुँदैन र सुधारतर्फ नै न्यायपालिका जान्छ। सबभन्दा पहिलो परीक्षा त उहाँहरूको न्यायाधीश नियुक्तिबाटै होला नि। अब हो, न्यायाधीश नियुक्तिबाट परीक्षा हुन्छ। ठिकै भन्नुभयो तपाईँले। न्यायाधीश नियुक्ति एउटा र यस पछाडि मुद्दाहरूमा अरू न्यायाधीशहरूलाई गरेका गलत क्रियाकलापको न्याय परिषदले छानबिन गरेर कारबाहीको दायरामा ल्याउँछ कि ल्याउँदैन। महातहतका न्यायाधीश, उच्च र जिल्ला हदका न्यायाधीशहरू, कतिपय न्यायाधीशहरूको फाइल अहिले पनि न्याय परिषदमा पेन्डिङमा छ, छानबिनमा छ। त्यसमा उहाँहरूको दृष्टिकोण के हुन्छ र अहिले विकृति र विसङ्गतिमा भएका केही न्यायाधीशहरू, महातहतका अदालतका न्यायाधीशहरूको सम्बन्धमा उहाँहरूको दृष्टिकोण के हुनेछ र नियुक्तिमा उहाँहरूको दृष्टिकोण के हुनेछ त्यो नै अग्नि परीक्षा हो। हर किसिमका राजनीतिक विषयहरू अदालतसम्म पुगेकै अवस्था छ। त्यो ढोका बन्द गराउने अवस्था उहाँहरूले कुनै साहस देखाउन सक्नुहुन्छ? यसो जब पार्लियामेन्टले कुनै उपचार दिँदैन, जब संवैधानिक अङ्गहरूले एक समय त त्यहाँ थिति बसेको थियो नि त, यी राजनीतिक प्रकृतिका मुद्दालाई छिर्नै नदिने भन्ने पनि त सुरु भएको थियो। त्यस्तो त हुँदैन। राजनीतिक प्रकृतिको मुद्दामा संवैधानिक वा कानुनी प्रश्न जोडिएको छ भने अन्ततोगत्वा त्यो सर्वोच्च अदालतमा जान्छ नै, त्यो अदालतले हेर्ने विषय पनि हो। प्योर पोलिटिकल केस त अदालतले लिँदैन, जानु पनि हुँदैन। जस्तो उदाहरणको लागि भन्नु न, ठ्याक्कै बिर्से सम्भवतः कल्याण श्रेष्ठको पालाबाट होगाएर दरपिट नै गरिहालिन्थ्यो, राजनीतिक प्रकृतिकालाई छिर्नै नदिने भनेर त्यो बेलाबाट। कतिपय राजनीतिक प्रकृतिका केस हुन्छन् पनि, त्यो दरपिट पनि हुन्छ। जस्तो भनौँ न, कोशी प्रदेशको मुद्दा अस्ति हामी भर्खर लड्यौँ नि। कोशी प्रदेशको मुद्दा यसो हेर्दा को मुख्यमन्त्री हुने भन्ने राजनीतिक प्रश्न जस्तो लाग्छ, तर त्यहाँ सभामुखले भोट दिएको कारणले त्यो प्रश्न के भयो? संवैधानिक प्रश्न हो। त्यसैले राजनीतिक र संवैधानिक प्रश्न मिसिएका छन् भने अदालतले राजनीतिक प्रश्नलाई पन्छाएर संवैधानिक प्रश्नको निरूपण गर्छ। संसारकै अदालतले गर्छन्, हाम्रो अदालतले पनि गर्छ। तर त्यसमा पनि पार्लियामेन्ट सक्षम भइदिने हो, राजनीतिक दलहरू सक्षम भइदिने हो भने त त्यो विवाद पनि आउँदैन नि। विगतमा हाम्रो पार्लियामेन्टले प्रधानमन्त्री नै चयन गर्न नसकेर 17औं पटक प्रधानमन्त्री चयन नभएपछि चन्द्रकान्त गेवालीजीले मुद्दा प्रवेश गराएर अनि त्यसको छिनोफानो कल्याण श्रेष्ठकै पालामा हो, त्यसको छिनोफानो पनि पार्लियामेन्टले गरिदिनु पर्यो नि त। पार्लियामेन्ट आफै सक्षम हुने हो भने त्यस्ता विषय अदालत प्रवेश गर्दैनन्। अहिलेकै केस हेरौँ न तपाईँ, सिआइबी सक्षम हुने थियो भने, सिबिआई सक्षम हुने थियो भने त गृहमन्त्री वा अर्थमन्त्रीलाई पनि उसले अनुसन्धानको घेरामा ल्याउँथ्यो, पार्लियामेन्ट अवरुद्ध गर्नुपर्ने वा त्यहाँ नारा लाउनु पर्ने अवस्थै हुँदैन थियो। तिनले नगरेको कारणले अनि फेरि अदालत जान्छ। त्यसैले अन्य सबै संवैधानिक निकायहरूले संवैधानिक भूमिका र कर्तव्य निर्वाह गरे भने अदालतमा धेरै केसहरू जाँदैनन्। अरू चुप लागेर बसेर व्यथिति र कुशासन बढ्दै गयो भने अदालत पनि आँखा चिम्लेर बस्नु हुँदैन। हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद। यो अवसरको लागि तपाईँलाई पनि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई। उहाँसँग हामीले नक्कली सुन प्रकरणदेखि लिएर ललिता निवास प्रकरणसम्मको विषय र नक्कली भुटानी शरणार्थी प्रकरणको विषय नै अलिकति हामीले छोयौँ र अदालतमा, सर्वोच्च अदालतमा नेतृत्व फेरिँदै गर्दा यसले पार्ने प्रभावका विषय पनि जोडेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते। द न्यूज मेकर। It's an AP1 presentation.